मोटरसाइकलको कर घट्यो। सरकारले आगामी वर्षको बजेट मार्फत 200 देखि 250 सीसी सम्मका मोटरसाइकलमा अन्तशुल्क घटाएको छ। हाल 80% अन्तशुल्क लाग्दै आएकोमा 20% घटाई 60% कायम गरेको हो। आर्थिक विधेयक 2080 मार्फत एसेम्बल अनएसेम्बल दुवै मोटरसाइकलमा कर घटाइएको छ। 250 देखि 500 सीसी सम्मका अनएसेम्बल अवस्थाका मोटरसाइकलमा 40% लाग्दै आएकोमा वर्ग परिवर्तन गरेको छ भने सरकारले 20% ले कर बढाउँदै 250 देखि 400 सीसी सम्मका मोटरसाइकलमा 60% लाग्ने व्यवस्था गरेको छ। यस्तै सरकारले 400 देखि 500 सीसी सम्मका अनएसेम्बल अवस्थामा 60% र तयारी अवस्थाका मोटरसाइकलमा 80% लाग्ने व्यवस्था गरेको छ भने 500 सीसी माथिका सबै मोटरसाइकलमा 100% अन्तशुल्क लाग्ने व्यवस्थालाई निरन्तरता दिएको छ।